नमस्कार म गंगा प्रसाद भेटुवाल काठमाडौँ जिल्ला कीर्तिपुर नगरपालिका वडा नम्बर 4 निवासी पेशाले कानून व्यवसायी अधिवक्ता मैले त्रिभुवन विश्वविद्यालयबाट नेपाली लोक साहित्य अन्तर्गत दर्शनाचार्य तहसम्मको अध्ययन पूरा गरेको छु र विगत लामो समयदेखि लोक संस्कृति लोक सम्पदाको संरक्षणमा लागि परिरहेको छु आगामी मंसिर 4 गते हुने आम निर्वाचनमा संघीय संसदको लागि काठमाडौँ क्षेत्र नम्बर 10 बाट उम्मेदवारी घोषणा गर्दै यहाँहरूको माझमा उपस्थित भइरहेको छु हामीले लोक संस्कृतिको जगमा टेकेर विकास र समृद्धि खोज्नुपर्छ नेपाल आमाको पहिचान सहित विकास र समृद्धि खोज्नुपर्छ भन्ने मूल मुद्दा लिएर यहाँहरू समक्ष उपस्थित भइरहेको छु हामीले लोक संस्कृतिको बचाउ गर्न सकेनौँ भने नेपाल भूमिमा जन्मेको सार्थकता हुन्न नेपाल आमाको सेवा गर्न हामीले आफ्नो पहिचानलाई उठाउनु पर्छ भन्ने हाम्रो अभियान रहेको छ हामीले भाद्र महिनाको प्रारम्भदेखि भाद्र महिनाको अन्तिमसम्म यो 10 नम्बर क्षेत्रका मठ मन्दिर गुम्बा तीर्थस्थलको भ्रमण गरी तिनीहरूको उजागर हजुरहरूको सामु गरिसकेका छौँ सो अभियानलाई हामीले सांस्कृतिक जागरण अभियान भनेर सञ्चालन गरिरहेका थियौँ असोज महिनाको प्रारम्भसँगै हामीले सामाजिक अभियान सञ्चालन गरिरहेका छौँ सामाजिक जागरण अभियानको माध्यमबाट हामीले यो क्षेत्रको समाजलाई जागरुक बनाउने प्रयत्न गरिरहेका छौँ यो क्षेत्रमा र सिङ्गो देशभरिका सम्पदाहरूको संरक्षण गर्ने अभियानमा हाम्रो ध्यान केन्द्रित भइरहेको छ आगामी निर्वाचनमा हामीले आमा चुनाव चिन्ह लिएर यो 10 नम्बर क्षेत्रमा आइरहेका छौँ यहाँहरूले आमा चिन्हमा मतदान गरी विजय गराइदिनु होला आजको बसाइमा आजको यो भेटमा हामीले सामाजिक अभियन्ता डिल्लीराम खनालसँग सामाजिक जागरणमा केन्द्रित रही केही छलफल अन्तर्वार्ता कुराकानी गरेका छौँ यहाँहरूले यो अन्तर्वार्तालाई अन्तिम समयसम्म सुनि चित्त बुझेमा सेयर गरिदिनु होला र आमा चिन्हमा मतदान गरी काठमाडौँ क्षेत्र नम्बर 10बाट विजय गराइदिनु होला अब खनालजीसँगका कुराकानी यहाँहरू समक्ष प्रस्तुत छ आदरणीय जनसमुदाय विषय प्रवेश गर्नुभन्दा अगाडि नेपाल आमाका रोल मोडल जनप्रतिनिधिहरूप्रति सम्मान व्यक्त गर्दछु अब विषय प्रवेश दिल्ली सर नमस्कार नमस्कार यहाँ त सामाजिक क्षेत्रमा सदैव लागि परिराख्नु भएको छ जिन्दगानी त साह्रै व्यस्त होला सामान्यतया अब अन्य आम नेपालीको भन्दा अलिकति अब व्यस्त भने पनि भयो कहिलेकाहीँ दिन त फुर्सद पनि हुन्छ सर्वसाधारण आम नेपालीको जस्तै जस्तै नै हो त्यस्तो तात्विक भिन्नता चाहिँ छैन होला दिल्ली सर हामीले यो भदौ महिनाभरि यो 10 नम्बर काठमाडौँ 10 नम्बर क्षेत्रभरिका मठ मन्दिर तीर्थस्थल घुमेर त्यसको वस्तुस्थिति आम जनताको सामु राख्यौँ होइन त्यो चाहिँ अहिले हेर्न मिल्ने अवस्थामा पुर्यायौँ यो अभियानलाई हामीले सांस्कृतिक जागरण भनेर हाम्रो सम्पदा संरक्षण गर्ने अभियान सञ्चालन गरेका थियौँ यहाँहरूले भिडियो मार्फत हेरि पनि सक्नुभयो अहिले भने हामी सामाजिक जागरण अन्तर्गत छौँ देश प्रेम कसरी जगाउन सकिन्छ आफ्नो पहिचानलाई कसरी उठाउन सकिन्छ र नेपाली लोक संस्कृतिलाई समृद्ध कसरी बनाउन सकिन्छ यो अभियानलाई केन्द्रित बनाएर हामी अगाडि बढिरहेका छौँ यो 10 नम्बर क्षेत्र काठमाडौँ 10 नम्बर क्षेत्रका विभिन्न ठाउँमा जाँदै अग्रज व्यक्तित्वहरूसँग हामीले राय सल्लाह सुझावहरू पनि लिइरहेका छौँ यहाँले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सामाजिक क्षेत्रमा देशका विकृतिहरूका विरुद्धमा पनि आवाज उठाइराख्नु भएको छ विशेष गरी काठमाडौँको चाहिँ सामाजिक समस्या के देख्नु भएको छ यहाँले होइन अहिले त यो काठमाडौँको मात्र होइन सिङ्गो मुलुककै चाहिँ तपाईँको चाहिँ एउटा क्षेत्र भएको गङ्गाजी यो क्षेत्रमा चाहिँ समस्या छ भने यत्र तत्र सर्वत्र तपाईँको चाहिँ समस्यै समस्या भयो कि एउटा समस्यालाई समाधान गर्नको लागि छ नि अर्को समस्या क्रिएट गरिन्छ र त्यो देखिएको समस्या जनताले बिर्सिने अनि अर्को ओहो समस्या त यो पो रहेछ भन्ने त्यसलाई पनि निराकरण गर्नुपर्ने हो नि जनताको आवाज पनि हुन्छ यो यो चाहिँ ठिक भएन यो समाधान गरिदिनु पऱ्यो यसलाई समाधान चाहिँ गरिदिनु पऱ्यो भनेर आवाज उठिरहेको बेलामा त्योभन्दा ठुलो चाहिँ समस्या अर्को क्रिएट गरिदिने कि दिल्ली सर यहाँले पूर्वीय दर्शनमा अलिक बढी चाहिँ अध्ययन पनि गरिराख्नु भएको हुन्छ र हामीले पनि लोक संस्कृतिको मुद्दालाई जोडतोडले उठाइरहेका छौँ काठमाडौँका लोक संस्कृति भनौँ लोक सम्पदा बचाउन चाहिँ अब नयाँ पुस्ताले के गर्नु पर्ला मुख्य कुरो त तपाईँको चाहिँ यो शिक्षा पद्धति जुन छ नि मुलुकको यो नै खराब हो होइन जस्तो अहिले तपाईँले चाहिँ नि काठमाडौँकै पनि जुन रैथाने हाम्रो चाहिँ नि एउटा नेवार समुदाय छ
नेवार समुदाय भित्रै पनि तपाईको के छ भन्दाखेरि चाहिँ कतिपयले चाहिँ नि त्यो जुन आफ्नो रञ्जना लिपि हुन्छ नि त्यो पनि नबुझ्ने अवस्था देखिरहेको छु र भाषा पनि तपाईको चाहिँ नजान्ने चाहिँ त्यो समुदाय पनि यी भित्र देखि र तपाईको कस्तो भयो भने आफ्नो परम्परागत वेशभूषामा सजिएर चाहिँ हिँड्ने जुन समुदाय छ त्यसलाई चाहिँ पाखे भनेर चाहिँ तपाईको चाहिँ हैन त्यो एउटा ट्याग लगाइदिने अनि तपाईको चाहिँ टाइ सुट लगाएर हिँड्नु भनेको आधुनिक हो सम्पन्न हो भन्ने किसिमको एस्ता चाहिँ गलत चाहिँ तपाईको चाहिँ रवैयाहरु चाहिँ हरकतहरु चाहिँ समाजमा जरा गाड्ने चाहिँ अवस्था चाहिँ तपाईको 2046 सालको चाहिँ तथाकथित परिवर्तन पश्चातै मैले देखिरहेको छु तर अब यहाँ नेरी के छ भन्दाखेरि अब जस्तो तपाईको चाहिँ जुन कीर्तिपुर आसपास जुन ऐतिहासिक महत्वको पाटो पनि छ के इतिहासलाई पनि हामीले सम्मान गर्नुपर्छ र त्यही क्षेत्रमा तपाईको चाहिँ त्रिभुवन विश्वविद्यालय छ अब त्यो त्रिभुवन विश्वविद्यालयमा मलाई यति हाँसुड छ तपाईको चाहिँ इतिहासका विद्यार्थी छन् कि छैन हेर्नुस् नगण्य रूपमा छन् भए पनि कति क्लास आउने कति चाहिँ नआउने पठन पाठन तपाईको ठप्प र जसले चाहिँ नि जुन मुलुकका जनताले तपाईको आफ्नो राष्ट्रको चाहिँ इतिहास बुझ्दैन उनले चाहिँ लोक संस्कार संस्कृति र तपाईको सामाजिक सद्भावलाई कसरी कायम राख्न सक्छ त्यो पनि एउटा समस्याको चाहिँ तपाईको चाहिँ जड मैले त्यहाँ देखेको छु त्यसैगरी तपाईको चाहिँ के छ भन्दाखेरि मूल रूपमा चाहिँ हरेक कुराको जे जस्तो भने तापनि जनतामा प्रत्यक्ष रूपमा जोडिने भनेको चाहिँ तपाईको पाटो भनेको आर्थिक पाटो हो कि अब अहिले भन्न चाहिँ अब चाहिँ काठमाडौँ उपत्यका भनिन्छ समृद्धहरूको चाहिँ अब बस्ने थलो भनिन्छ तर यहाँनिर पनि चाहिँ तपाईँको के देखेको छु भने यी सदियौँदेखि बस्दै आएका चाहिँ तपाईँको चाहिँ जुन जुन समुदायहरू छन् होइन तिनै समुदायभित्र पनि तपाईँको चाहिँ बिहान खाएर बेलुका के खाउँको अवस्था छ भने र अहिले चाहिँ नि तपाईँको विशेष गरी जुन तपाईँले चाहिँ दस नम्बर क्षेत्रको अलिकति फोकस गर्नुभयो र तपाईँ पनि स्वतन्त्र रूपमा चाहिँ अब उम्मेदवारी मैले त अब सामाजिक सञ्जालबाट र तपाईँको चाहिँ विभिन्न अन्तर्वार्ता सुनेर पनि थाहा पाएँ होइन अब त्यहाँनिर तपाईँको के भइदियो त भन्दाखेरि यो त हाम्रो एउटा चाहिँ भनेको एउटा मिश्रित बसोबासको थलो हो कि त्यहाँनिर चाहिँ तपाईँको चाहिँ नेवार समुदायहरूको पनि तिनै चाहिँ बाक्लो उपस्थिति होला होला होइन हो नै पक्कै किनभने म पनि केही समय बसिआएको छु त्यो ठाउँ होइन र त्यसै गरी चाहिँ मगरहरू पनि छन् छेत्री बाहुनहरू पनि छन् है र छेत्री बाहुन बसिसके पछाडि त्यो बसोबास भएको आसपासमा तपाईँको चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ अब यो दलित भन्छ दलित चाहिँ मजी भन्दैन हाम्रो बङ्गाली किन भन्दाखेरि चाहिँ मानिसले चाहिँ एकले अर्कालाई सम्मान गर्न सकेको खण्डमा मात्रै आफूले पनि सम्मान होइन त्यसो भए उनीहरूले अब यो दमाई कामी सार्की आदि इत्यादि भनेर चाहिँ जुन एउटा चाहिँ वर्गलाई चाहिँ तपाईँको चाहिँ दलान गरिएको छ दलानमा राखिएको छ ती समुदायहरूलाई पनि चाहिँ तपाईँको चाहिँ माथि चाहिँ उकास्ने काम चाहिँ कसरी गर्नुपर्छ भन्ने सम्मानजनक व्यवहार राज्यले गर्नु हो नि राज्यले गर्नुपर्ने हो राज्य चाहिँ जित ती चुकेको छ र तर कथित दलितै आजीवन दलित भनेर चाहिँ ती थरिगाइदिएको छ भने चाहिँ त्यो उत्पीडित वर्गले पनि त्यो दलितको चाहिँ जुन एउटा सञ्जाल छ नि त्योबाट कसरी मुक्त हुने भन्ने पनि अलिकति यो विषयमा त नेपालको संविधानमा पनि खोट जस्तो लाग्छ संविधानमै दलित शब्द उल्लेख गर्नु चाहिँ आपत्तिजनक हो तर उनीहरूलाई त्यो समुदायलाई समेट्न पनि प्रयास गरेको होला तर संविधानमै दलित शब्द लेखिनु चाहिँ अलिकति व्यावहारिक छैन त्यसले विभेदको सङ्केत चाहिँ गरेको छ त्यही भएर मैले चाहिँ के भन्छु भने जस्तो अब चुनाव अब अहिलेको चाहिँ राजनीति जुन परिस्थिति चाहिँ एउटा जुन धमिलिरहेको छ नि मलाई कतिपयले भन्छन् तर चाहिँ धमिलो पानीमा माछा मार्ने चाहिँ चेष्टा नगर भन्छन् कि त सङ्लो बनाइदिए हो नि त तिमीहरूले सङ्लो चाहिँ 46 सालदेखि अहिलेसम्म सङ्लो बनाएर लग्या भए मैले के माछा समाउनु जानु पर्थ्यो र त्यो सङ्लो दृश्य हेरेर म चाहिँ होइन हर्ष विभोर भएर चाहिँ होइन आनन्द विभोर भएर चाहिँ बस्ने होला नि त त्यसो भए हुनाले अब अहिले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सबै चाहिँ यत्र तत्र सर्वत्र धमिल ल्याएका छन् चुनाव हुन्छ हुँदैन त्यसको पनि ग्यारेन्टी कुनै भएन किनभने तपाईँको चाहिँ नि यो नागरिकता विधेयक चाहिँ काण्डले राष्ट्रपति माथि नै तपाईँको सर्वोच्चमा चाहिँ अब चाहिँ के छ भन्दाखेरि मुद्दा दायर गरेर चाहिँ तयारी गरिरहेको छ भने चाहिँ कथम कदाचित चुनाव भइहाल्यो भने पनि जस्तो तपाईँ जतिको चाहिँ एउटा व्यक्ति चाहिँ कानुन बुझेको छ समाज बुझेको छ होइन मुलुकको चाहिँ अब आर्थिक रूपमा चाहिँ मुलुकलाई कसरी कायापलट गर्न सकिन्छ र हरेक चाहिँ जात जातिका चाहिँ मुख्य मुख्य समस्याहरू के हुन् र तिनीहरूका चाहिँ हिजोदेखिका इतिहासदेखिका चाहिँ होइन आदि अनादिकालदेखि चाहिँ मान्दै आएका संस्कार संस्कृति र जोडिने आखिरी अन्तिममा धर्म नै हो र त्यसमा चाहिँ नि कसले हस्तक्षेप गरिरहेको छ होइन जस्तो तपाईँलाई म भन्दैछु कीर्तिपुर मात्रै होइन नि त तपाईँको क्षेत्र नम्बर कीर्तिपुर दक्षिणकाली र चन्द्रगिरी जुन धार्मिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण हाम्रो सांस्कृतिक सम्पदाहरूको केन्द्रबिन्दु नै मानिन्छ त्यो अब त्यहाँनिर चाहिँ के छ भन्दाखेरि ककर्सले ककर्सको चाहिँ नि तपाईँको हस्तक्षेप भएको छ जस्तो अब तपाईँ चाहिँ भोलि त्यहाँ मलाई जहाँसम्म लाग्छ मैले त्यहाँ सुने बुझेअनुसार गङ्गा भेटवाल भन्ने चाहिँ एउटा चाहिँ राम्रै पढे लेखेको केटो रहेछ होइन एउटा युवा रहेछ केही गरौँ भन्ने चाहिँ भावनाले ओतप्रोत भएको व्यक्ति रहेछ यो व्यक्तिलाई चाहिँ मतदान गर्दाखेरि
रेला निर्वाचित गराएर चाहिँ नि पठाउँदाखेरि उले गर्न सक्ने कुराहरु के हुन् भन्ने कुराहरु चाहिँ नि त्यहाँ उठेका रहेछन् र मैले चाहिँ तपाईलाई के चाहिँ आग्रह गरे गंगाजी भन्दाखेरि वास्तवमा चाहिँ नि प्रतिनिधि सभाको सदस्य भनेको त्यो ठाउँमा गएर कानून बनाउने हो के जस्तो अब यहाँ नि के भइदियो त भन्दाखेरि तपाईको चाहिँ नि धन्यवाद जस्तो तपाईको चाहिँ नि अर्मुङको चाहिँ नि व्यापार व्यवसाय छ है भन्सके पछाडी अब कानून कसरी बनाउँछ त इन्हेरले त्यो समितिमा इन्हेरले नै जान्छन् के जस्तो समानुपाती बडा चाहिँ नि भयो अथवा प्रत्यक्षमा पनि तपाईको चाहिँ नि के छ त भन्दाखेरि चाहिँ नि नेतालाई चाहिँ नि मोटो चाहिँ नि ब्रिफिङ बुझाएर चाहिँ नि सांसद भयो र उले के गर्छ भन्दाखेरि मानिनु 10 करोड रुपैयाँ उले कुनै पनि पार्टीको नेताले त सामान्य प्रचण्डले नि भनिसके 10 करोडले पनि अब चिन्न पुग्ला है भन्ने कुरा भइसके पछाडि उले मानु 20 करोड रुपैयाँ चाहिँ नि कुनै पार्टीको एउटा चाहिँ नेतालाई बुझाएर उ सांसद भयो र उ कानून चाहिँ नि बनाउँदाखेरि उले के गर्छ भन्दाखेरि जस्तो मेडिकल क्षेत्रको चाहिँ नि तपाईको चाहिँ नि व्यक्ति छ भने र कतिपयले मेडिकल माफिया भन्छ सबैलाई माफिया भन्न मिल्दैन जो हुन् उनलाई चाहिँ हामीले भन्नु पर्छ एनएम कानून बनाउँदै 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 जाँदाखेरि उनलाई चाहिँ उसको चाहिँ कुन हो त जस्तो मेडिकलमा पनि सर्जिकल पनि पर्यो हैन जस्तो चाहिँ नि तपाईको चाहिँ नि सिटा ज्वरोको मात्रै औषधिको छुट्टै बाटो भयो अरु शल्यक्रियाका बाटाहरू छुट्टा छुट्टै भयो धेरै ब्रान्चहरु छन् कि उनले चाहिँ कुन हेर्छ त भन्छ कि उनले त 10 करोड अथवा 20 करोडको ठाउँमा उनले घटमा पनि 20 अर्ब रुपैयाँ होइन यो चाहिँ नि यसो भन्सारमा यस्तो यो यस्तो यसमा सेवा यति यति वर्षको लागि भनेर चाहिँ कानुन चाहिँ नि तपाईँको अनुमोदन गराइसके पछाडि उसले चाहिँ नि 20 करोड बुझाएको थियो घटीमा पनि 20 अर्ब असुल छ र त्यो असुलिने कोबाट भन्दाखेरि तपाईँ हामीबाट हो कि देश राज्यबाट हो राज्यबाट भन्दा पनि यो व्यक्ति व्यक्तिबाट हो तपाईँ बिरामी हुनुभयो भने त राज्यले त तपाईँलाई औषधि उपचार गर्दैन यहाँ कोही चाहिँ फलाना ढिस्कारा नेता बिरामी भयो भने पो युरोप अमेरिका अस्ट्रेलिया क्यानाडामा चाहिँ करोडौँ खर्च गरेर चाहिँ उनीहरूको औषधि उपचार हुन्छ तपाईँ हामी जस्तो सर्वसाधारणको त हुँदैन नि त त्यसो भए हुनाले एनएम कानुन बनाउँदाखेरि विशेष गरी चाहिँ तपाईँको लक्षित वर्गलाई हेरेर ती वर्गहरूको चाहिँ नि तपाईँको चाहिँ उत्थान कसरी गर्ने ती वर्गहरूलाई चाहिँ के कोटा छुट्याउने त्यो हिसाबले चाहिँ तपाईँहरू जस्तो स्वतन्त्र व्यक्तिहरू आएर त्यो बनाउनु भयो भनेदेखि चाहिँ अलिकति जनताले पनि केही राहत पाउलान् मुलुकमा होइन भनेदेखि त हेर्नुहोस् गङ्गाजी अब यही पाराले चाहिँ अब जनता अब चाहिँ होइन यिनै दल हुन् यिनै पार्टी हुन् यिनै नेता हुन् हामीलाई जति चुसे चुसुन् जति लुटे लुटुन् हामी यिनीहरूको साथ र चाहिँ समर्थन छोड्दैनौँ हामी चाहिँ बरु यिनीहरूले मर भने मर्छौँ हाम्पाल भने हाम्पाल्छौँ सेर्ने भने सेर्छौँ भन्ने हिसाबले चाहिँ नि तपाईँको चाहिँ जनताले अब लाग्यो भनेदेखि त अब के अरे नेतालाई पनि किन गाली गर्नु होइन भनिसके पछाडि जस्तो रोपो फाल्ने त त्यही हो नि त अब तपाईँको चाहिँ काठमाडौँ क्षेत्र नम्बर 10 मतदाताले मात्र होइन कि यो सिङ्गो चाहिँ नि मुलुकका चाहिँ नि आम मतदाताले पनि आगामी निर्वाचनमा तपाईँको व्यक्ति चाहिँ तपाईँको चाहिँ छान्नु पऱ्यो कि दलभन्दा किनभने दल भनेको चाहिँ तपाईँको चाहिँ दलालको रूपमा चाहिँ परिणत भइसक्यो सबै जनतालाई थाहा छ होइन र दल पनि तपाईँको एउटा दुईवटा दल भएको ल है भन्नु यहाँ त दल अनि दल फेरि दल फेरि दल फेरि दल फेरि दल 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 मुलुक नै तपाईँको के भयो त भन्दाखेरि दल दलमा गयो हो त्यसो भए उनीहरूले यो दलदलबाट चाहिँ तपाईँको चाहिँ मुलुकलाई उकास्टको निमित्त पनि जनताहरूले हातमा साथमा साथ र कानमा कान नमिलाइकन सुख पाइँदैन गङ्गाजी अवस्था त्यस्तो छ र बाँकी कुराहरू चाहिँ जस्तो पनि त मलाई भन्दै थिएँ त्यो 10 नम्बर क्षेत्रभित्रमा तपाईँ एउटा सानो म उदाहरण दिन्छु जस्तो तपाईँले चाहिँ चन्द्रगिरीको प्रसङ्ग गरिहाल्नु भयो चन्द्रगिरीको पनि तपाईँको के छ भने त्यो महत्त्वपूर्ण चाहिँ कागजातहरू के छन् नि त्यहाँको मेयर जति कबाडीको दाममा चाहिँ भनेर चाहिँ नि करोडौँ भ्रष्टाचार गरे भन्ने कुराहरू आइसकेका छन् मिडियामा आइसके भनिसके पछाडि चन्द्रगिरीको तपाईँलाई म त्यो नीतिगत भ्रष्टाचार कसरी हुँदो रहेछ नीति यिनीहरूले कसरी बनाउँदो रहेछन् भनेदेखि त्यो एकजना के ढकालको त केबुल कार रहेछ हेर्नुहोस् है माधव कुमार नेपालको तपाईँको मन्त्रीमण्डलले एउटा के डिसिजन गरिदिएछ भनेदेखि नेपाल भनेको एउटा पर्यटकहरू चाहिँ होइन आउने थलो हो चाहिँ जताततै चाहिँ तपाईँको पर्यटकीय स्थल भएको हुनाले पर्यटनलाई चाहिँ तपाईँको चाहिँ लक्षित गरेर कि अब यो केबुल कार जन्य चाहिँ नि यो जुन जुन चाहिँ हुन्छन् नि क्षेत्र यो बनाउनको लागि चाहिँ भन्सार छुट भनेर चाहिँ के गरे त भन्दाखेरि केबुल कारलाई भन्सार छुट गराइयो त्यो के को लागि गराइएको रहेछ भन्दाखेरि तपाईँको चाहिँ नि त्यही चन्द्रगिरी अब कति कुमले आयो त उनी जानु लिने र दिने दुवैजना जान्दछन् किनभने लिने पनि तपाईँको चाहिँ नि अपराधी हो र दिने पनि अपराधी हो पृथ्वीनारायण शाहको भनिसके पछाडि अब त्यहाँनिर के आइदियो त भन्दाखेरि उनले चाहिँ त्यो ल्याए भन्सार छुटको सुविधामा त्यस पछाडि चाहिँ अब अहिले चाहिँ साँच्चै चाहिँ पर्यटन व्यवसायीले ल म चाहिँ स्याङ्गो चाहिँदेखि त्यहाँदेखि फलान ठाउँसम्म केबल कार गर्छु भन्यो भनेदेखि उनलाई भन्सार छुट हुँदैन भनिसकेपछि यो के का लागि सदन चाहिँ रहेछ त के का लागि सांसद चुनिँदा रहेछन् भन्दाखेरि यस्ताका लागि भने चाहिँ आम सर्वसाधारण जनताले चाहिँ राहत कहिले पाउने भन्ने कुरा आयो कि डेली सर अब हाम्रो अगाडि पुराना नेताहरूलाई फाल्ने अथवा राजनीतिबाट बाइकट गर्ने सुन्दर अवसर चाहिँ चुनाव
को रूपमा हामीले उपयोग गर्न सक्छौ हैन मंगसिर 4 गते आम निर्वाचन घोषणा भएको छ म पनि काठमाडौँ 10 बाट स्वतन्त्र उम्मेदवारी घोषणा गरेर अगाडि बढिरहेको छु अब जनताले चाहिँ मतदाताले चाहिँ कस्तो मान्छेलाई चुन्नु पर्ला त उम्मेदवार त धेरै आउँछन् जनताले त 2015 सालको मतदान देखिने त नि हैन अब चुन्नै सकेको छैन वास्तवमा जनप्रतिनिधिहरु सबै धोकामा मात्रै धोकामा मात्रै र अस्तिको स्थानीय चुनावमा केही ठाउँमा चाहिँ तपाईको स्वतन्त्रहरुको चाहिँ हैन जित भइसके पछाडी आत्तेका छन् आदिन तिनीहरु पनि भन्छ तपाईहरुलाई चाहिँ म चाहिँ के भन्छु भने जस्तो उम्मेदवारहरु पनि सहकार्य गर्दिनुस् त्यसको चाहिँ तपाईको चाहिँ के छ भने मिडिएटर भूमिका चाहिँ मैले चाहिँ निभाउन सक्छु भने म त्यो पनि कोशिश गर्दिउँला तर मतदाताहरुले चाहिँ मतदान गर्दाखेरि 15 सालको चुनाव 15 सालमा मतदान गर्ने बुवा आमा त अझै पनि जीवित हुनुहुन्छ होला नि त भन्छ तपाईको 48 सालमा पनि चाहिँ Enos, pandra matala jita, ortalis manite, an ortalis matala jita, ekan nomate, ekan nomate, sadan matota, sapan nomapuni, wui, barja oile sama wui, barja akir payung ciketa, mulukura tani, jontale payung gimera, agrotiu, tisuba unale, prosta sangale tani, jontako, pokcama, nista rahera, kanun barono sokne yogia biaktilai, motodan gorno sokium manita, sotomai amatsuna tinaina, toto. आमा चुनाव चिन्हबाट तपाई स्वतन्त्र रूपमा चाहिँ नि चुनावी चाहिँ नि मैदानमा चाहिँ नि एउटा चाहिँ नि हैन संघर्ष चाहिँ नि गरिराख्नु भएको व्यक्तिलाई तपाईको चाहिँ नि त्यहाँका मतदाताहरुले चाहिँ नि मतदान गरे जिताए भन्ने कि त मतदाता र तपाईको चाहिँ नि सिङ्गो चाहिँ नि त्यो क्षेत्रलाई पनि अन्याय त हुँदैन नि त किनभने कानून कसरी बनाउनु पर्छ भन्ने कुरा त तपाईलाई राम्रोसँगले थाहा छ किनभने तपाई त्यो क्षेत्रको व्यक्ति पर्नु हो त्यसबा उनाले मतदाताले पनि तपाईको चाहिँ नि के छ भन्दाखेरि चनाको भएर बस्नु पर्ने चाहिँ अवस्था छ पढे लेखेको भिजन भएको हैन कानून बुझेको यो क्षेत्रबाट छान्नु पर्यो भन्ने हैन चाहि त्यो नभउँदैन अवस्था त त्यसको गाथ थिन तर त के तपाईको चाहिँ नि अब यहाँ अचम्म लाग्दो कुरा त के छ भने पिछडिएको वर्ग पिछडिएको दलित पीडित पीडन चाहिँ नि हैन तपाईको चाहिँ नि दुर्गम जिल्लाको चाहिँ नि भनेर चाहिँ नि अब आरजु राणाको चाहिँ नाम समानुपातिक मात्र के हो त भन्दाखेरि सिफारिस भयो अब लोग्ने चुनावार छ स्वासी समानुपातिकमा स्वासी चुनावार छ लोग्ने समानुपातिक भनिसके पछाडी अब यो के नाटक हो यो के हामी जनता चाहिँ के मैदानको फुटबल हो जो आउँछ पक्का लाता ल्याउने नि हामी सहनु पर्ने त्यसबा उनाले हामीलाई धेरै पल्ट लाता नै यिनीहरूले अब लाता नै खाने पालो चाहिँ यिनीहरू नेताहरूको कुरा अब देश प्रेम जागृत गर्न चाहिँ के कदम कस्तो कदम अगाडि बढ्छ हैन मुख्य कुरा त अब यस्तो छ गाडी अब अहिले भन्नेबित्तिकै अहिलेको भरे देश प्रेम भन्ने कुरा हुँदैन मुख्य गरी त किन यो कमजोर हुँदै गयो विदेशीहरुले आक्रमण गर्दै गए हैन गर्न त विदेशीहरुलाई किन गाली गर्ने जस्तो चाहिँ नि तपाईलाई मैले चाहिँ उहाँ क्यामेरा हैन उहाँ क्यामेराम्यान यो फटा भनेर एक एउटा उम्ला त उतातिर गयो नि त बाकी त मैतिर फर्किराख्या छ भनिसके पछि इनेरु देशद्रोही हुन् इ कपुत हुन् यो चाहिँ नि देश र जनतालाई चाहिँ नि र यो मुलुक र चाहिँ मुलुकवासीको अस्तित्व सतित्व समाप्त पार्नका लागि चाहिँ नि हैन हटाइएका कुपात्र हुन् भन्ने जान्दा जान्दै अनि हामी इन्दरलाई नि भोट हाल्छौं भने त एउटा उलो उता बाकी त नेता भन्दा चाहिँ जनता चार गुणा बढी खराब भयो के किन भन्दाखेरि विदेशीलाई म किन गाली गर्दिन भने उनीहरुको रणनीति स्वार्थ छ मुलुकमा हो ती स्वार्थहरुलाई चिरेर निस्किने पनि नेता त अनि उनीहरुले जे भन्छन् अनि गोपी कृष्ण कहो भन्दाखेरि त एउटा चाहिँ पशु पन्छी बराबर हैन त्यो भन्दा नि तुच्छ प्राणीलाई अनि हामी मान्छे हो भन्ने अनि भोट दिँदैन तपाईको चाहिँ तुच्छ प्राणीलाई चाहिँ हालेर चाहिँ नि अनि मुलुकको चाहिँ समस्या चाहिँ कसरी समाधान हुन्छ त्यसो भए उनीहरूले आउनु पर्छ भ्यू भिजन भएका युवाहरू आउनु पर्छ र जनताले छान्नु पनि पर्छ अर्को विकल्पै भयो देख्दैन अन्तिममा यहाँका भन्न छुटेका कुराहरू केही छन् भने अनि मैले त के भन्छु भने गङ्गाजी अब सिङ्गो चाहिँ नि तपाईँको चाहिँ नि अब स्वतन्त्र उम्मेद्वार होइन आउनु भएको छ एउटा योग्य व्यक्ति होइन तपाईँलाई मैले चाहिँ नि धेरै वर्ष अगाडिदेखि जान्दछु तपाईँका क्रियाकलाप गतिविधि पनि मलाई थाहा छ कि त्यसो भए उनीहरूले म एउटा कुरो के कुरोमा चाहिँ म विश्वस्त छु भनेदेखि गङ्गा भेटवालले चाहिँ नि तपाईँको चाहिँ नि काठमाडौँ 10 बाट त्यहाँका जनताहरूले चाहिँ नि होइन मतदाताहरूले चाहिँ नि मतदान गरेर अत्याधिक चाहिँ नि तपाईँको चाहिँ नि मतका साथ होइन तपाईँको चाहिँ नि विपक्षीलाई पनि धेरै चाहिँ नि कि धेरै अन्तरले मतान्तरले चाहिँ तपाईँलाई चाहिँ नि त्यो क्षेत्रका चाहिँ नि मतदाताहरूले जिताउनु भएको खण्डमा र चाहिँ नि तपाईँको चाहिँ सिङ्गो चाहिँ त मुलुकमा चाहिँ जो जो बनाएका चाहिँ अपराधीको एउटा जुन एउटा ग्याङ छ होइन त्यो ग्याङका सदस्यहरू जो जो चाहिँ चाहिँ ल यसपालि चाहिँ कोरको चुनावमा गरेर यसपालि चाहिँ गर्छौँ भन्दै आउँछ नि एक कानले सुनले अर्को कानले उडाइदिने र योग्य योग्य व्यक्तिहरूलाई चाहिँ स्वतन्त्र रूपमा चाहिँ तपाईँको चाहिँ विजय गराउन सक्ने हो भने यो मुलुकले एउटा केही न केही निकास पाउँछ भन्ने चाहिँ मेरो बुझाइ हो मेरो ठम्मै हो डेली सर समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद आदरणीय यस काठमाडौँ क्षेत्र नम्बर 10 का आमा बुबा दाजुभाइ तथा दिदीबहिनी अहिले हामीले सामाजिक अभियन्ता जसका
वक्तव्यहरू भाषणहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चर्चित पनि हुने गरेका छन्। यो मुलुकको सामाजिक वस्तुस्थितिको बारेमा जिलेराम खनाल ज्यू जानकार पनि हुनुहुन्छ। उहाँहरूले जुन यसभन्दा अगाडि राख्दै आउनुभएका विचारहरू पनि यहाँहरूले सुनिराख्नु भएको छ, आज पनि सुन्ने मौका पाउनुभयो। यो अन्तर्वार्ता यहाँहरूलाई चित्त बुझेमा यहाँहरूले यसलाई सेयर पनि गरिदिन सक्नुहुनेछ र आगामी मङ्सिर 4 गते यहाँहरूले आमा चिन्हमा मतदान गरी काठमाडौँ क्षेत्र नम्बर 10 बाट विजय गराइदिनु हुनेछ भन्ने आशा राख्दै अहिलेलाई बिदा हुन्छु।